समय चाहिँ मैले टु बी कन्टिन्यू त्यही विषयलाई कोलाबरेटिभ विषयमा आज पनि हामी गएर हेर्दै छौँ। अनि मैले 1 अध्यायलाई सकेको थियो, 2 अध्यायलाई सकेको थियो, 3 अध्यायलाई पनि सकेको थियो, तर 4 अध्यायलाई मैले टच गरेको थिएन। अनि म आज अलिकति 4 अध्यायलाई पनि टच गर्दैछु, छुनेछु। तर त्योभन्दा अगाडि हाम्रो बिचमा म भाइहरूलाई अगाडि बोलाउन चाहन्छु र उहाँहरूले हाम्रो बिचमा केही कुराहरू गरेर देखाउनुहुनेछ। तपाईँहरूको ध्यान एकदम यतातिर होस् प्लिज, एकदम यतातिर होस्। जब यो भिजनलाई तपाईँहरूले हेर्नुहुन्छ, म हेर्छु, अनि मात्रै हामी रियल बाइबलको वचनलाई बुझ्न सक्छौँ। अनि यो भिजनलाई हामी हेर्नेछौँ। हुन्छ, यो समय म भाइहरूलाई दिँदैछु, उहाँहरू अगाडि आउँदै गर्दा हामी ताली बजाएर गर्नुहुन्छ। हुन्छ, हामी ताली बजाउँछौँ हामीलाई। ओके, धेरै धेरै धन्यवाद भाइहरूलाई। अहिले भर्खर जस्ट बाहिर गएर मलाई यो थट आयो जुन कुरा म तपाईँको बिचमा बोल्न गइरहेको छु। अनि यो अहिले भर्खर उनीहरूले प्र्याक्टिस गरेको, उनीहरूको डाइलेक्ट केही छैन, तर बिचरा उहाँ रातैले हालेको छ। अनि सुन्नुभयो होला के भइरहेको छ। अनि मैले यहाँलाई देखाउन खोजेको एउटै कुरा हो, जब परमेश्वरले योनालाई बोलाउनु भयो, योना धर्मी व्यक्ति थियो, एउटा अगमवक्ता थियो, तर योनालाई चाहिँ एउटा जिम्मेवारी दिएको थियो। जसरी निशालाई बोलाउँदै गर्दाखेरि उसले एउटा जिम्मेवारी दिएको थियो। तर निशासँगै पहिला के थियो, संसारमा हुँदै गर्दाखेरि चन्द्रे पनि थियो। तर चन्द्रे चाहिँ के भयो, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको कार्यलाई त्यागेर संसारतिर रमाउनु भयो। तर निशन स्टिल परमेश्वरको उपस्थितिमा बसिरहेको थियो। अनि निशालाई थाहा थियो त्यो व्यक्ति चाहिँ के हो, अधर्मी हो, पापी हो, त्यसले चाहिँ हामीलाई सताएको छ, दुःख दिएको छ, कष्ट दिएको छ। अनि परमेश्वरले तर पनि उसलाई चाहिँ प्रेम गरेर, अनि यो प्रेम चाहिँ म यसरी भन्न चाहे, राम्रोसँग सुन्नुहोस्। तपाईँ र मेरो जतिसुकै खराबी होस्, गल्ती होस्, नराम्रो जीवन जियाए होस्, परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन। तर कुरा एउटै छ, तपाईँ र म परमेश्वरलाई प्रेम गर्छु कि गर्दैन। अच्छा, मानिसले नि परमेश्वरलाई त्यागेको छ, बिर्सेको छ, परमेश्वरदेखि टाढा भएको छ। अच्छा, त्यसरी नै 99 सहरहरू चाहिँ परमेश्वरदेखि टाढा भएर उनीहरू रमाइरहेको थियो, आफ्नो तरिकाले जिरहेको थियो। तर परमेश्वरले 99लाई त्याग्नु भएको थिएन, अझै पनि उहाँले प्रेम गर्नुहुन्थ्यो। अनि त्यसैले अगमवक्तालाई मैले बोलाउनु भयो, उठ उठ, अब चाहिँ के गर, जा, कहाँ जा, 99मा जा। म त्यहाँको मानिसलाई प्रेम गर्छु, म 99लाई बचाउनु चाहन्छु। तर यहाँ के गर्दैछ, योना यही थियो नि त, देख्नुभयो, यही थियो चन्द्रे। ऊ सिधा गएर प्रचार गर्न सक्थ्यो, तर ऊ के गरेको, बङ्गो डिङ्गो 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 घुमेर दुःख कष्ट भोग्दै अन्तिममा के गर्नुभयो, आउनै पर्यो नि त।
अनि यौना पनि त्यसरी नै बाङ्गो टिङ्गो कता कता माछाको पेटमा कहाँ कहाँ पुगेर तर परमेश्वरको बोलावटको कामलाई गर्ने परमेश्वरको योजनाको कामलाई गर्ने। तपाईँलाई थाहा छ परमेश्वरले निनब्बेलाई अँगाल्नु भयो तर यौना के भइरहेको थियो परमेश्वरदेखि? हजुर पुरै कुनामा बसेर टाढो बसेर हेरिरहेको थियो के हुँदो रहेछ निनब्बे सहरलाई। हेर्छु म के चाहिँ गर्दो रहेछ परमेश्वरले। मलाई थाहा छ परमेश्वर कस्तो हो भन्ने कुरा। जहाँ म रिसाउँछु त्यहाँ चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। म टाढा बसेँ भने परमेश्वरले चाहिँ उनीहरूलाई अँगाल्नुहुन्छ। अनि निनब्बे सहरलाई परमेश्वरले प्रेम देखाउँदै गर्दाखेरि उनीहरूलाई त्यो भस्म पार्ने शक्तिबाट निकाल्नु खोज्दै गर्दाखेरि यौना चाहिँ पुरा जलस भइरहेको थियो, रिसाइरहेको थियो। तपाईँलाई थाहा छ तपाईँ र म बोलावट पाउँदै गर्दाखेरि हामी सबै कुरा त्यागेर परमेश्वरको अघि आउनुपर्छ। कतिचोटि चाहिँ हामी सबै कुरा त्यागेको हुँदैन, केही कुरा चाहिँ हामी बोकेर आइरहेको हुन्छ। यौनाले चाहिँ नि ऊ भित्र एउटा रिसलाई बोकेर आएको थियो। परमेश्वरको आज्ञालाई पालना गर्थ्यो, परमेश्वरसँग हिँड्न तयार थियो, तर ऊ रिसाउनु चाहिँ कहिले पनि छोड्दैन। तपाईँ म सारा अध्ययन गर्दा यौना जस्तो रिस्सा व्यक्ति चाहिँ मैले बाहिरमा कहीँ पनि भेट्दिनँ। परमेश्वरलाई च्यालेन्ज गरिरहेको छ उसले। परमेश्वरसँग ऊ एकदम चुनौतीसँग रिसाइरहेको छ। मानिससँग त रिसाउनु त स्वाभाविक कुरा हो, तर परमेश्वरसँगै ऊ रिसाइरहेको छ। आउनुहोस् न हामी जाउँ न यौना 4 अध्यायमा, त्यहाँबाट हामी के कुरा हेर्नेछौँ। यौना यहाँ परमेश्वरको दयामा यौनाको रिस टपिक तपाईँलाई मैले सुन्दै गर्दाखेरि हामीलाई थाहा भइसक्यो कि परमेश्वरले चाहिँ दया देखाउनु भयो तर यौना चाहिँ रिस देखायो। अनि मैले अघि भन्दै थियो तपाईँलाई म जस्तो सुकै भए तापनि परमेश्वरले आफ्नो रिस चाहिँ मेट्नुहुन्छ, प्रेम देखाउनुहुन्छ, तर मानिस तपाईँ र म चाहिँ जहिले पनि त्यो रिस मलाई यसले यो गरेको थियो पक्तलाई मैले जानेको छु मलाई त्यो रिस बोकेर बसिरहेको हुन्छ। अनि कतिचोटि परमेश्वरले बोल भन भन्ने शब्द पनि म भन्दिनँ, म गर्दिनँ। मलाई थाहा छ ऊ गलत बाटो हिँडिरहेको छ, मतलब छैन मलाई। परमेश्वरले देखाउनु भयो भन भनेर, तर देख्यो भने त्यो त मलाई के भन्नु त्यसले जान्छ, भोलि त्यो समस्यामा पर्छ, म पर्दिनँ। तर देखि पनि कतिचोटि चाहिँ हामी के गर्छौँ व्यवस्था गर्छौँ, तर तपाईँलाई मैले भन्नुपर्छ। अनि यहाँ यौनाले यही गर्दैछ, परमेश्वरले दया देखाउँदै हुनुहुन्छ, यसले चाहिँ रिसको कारणले म जाँदिनँ, म गर्दिनँ भनेर बसेको। जब तपाईँ तपाईँ र म जान्छौँ भने 1 देखि 3 सम्म पढ्नुभयो भने नि यहाँनिर चाहिँ परमेश्वर को हो भन्ने विषयमा यौनाले प्रकटीकरण गर्दैछ, भन्दैछ तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरा मलाई थाहा छ, तपाईँ को हो भन्ने कुरा मलाई थाहा छ, तपाईँ के गर्नुहुन्छ भन्ने पनि मलाई थाहा छ भन्ने कुरा चाहिँ यौनाले परमेश्वरलाई भन्दैछ। तल मजाले गर्नु, तर यौनाले यो साह्रै मन परेन। के मन परेन भन्दाखेरि परमेश्वरले निनब्बेलाई बचाएको थियो, उसलाई प्याट्टै मन परेन, उसलाई प्याट्टै मन परेन। किन बचाएको होला यस्तो क्रूर मान्छेलाई, यस्तो दुःख दिने मान्छेहरूलाई, यत्रो हामीलाई सताउने मान्छेलाई किन परमेश्वरले प्रेम देखाएको होला, उसलाई प्याट्टै मन परेन। यो आफै गनगनिरहेको छ, अनि परमेश्वरले देखाएको दयामा पनि ऊ गनगनिरहेको छ, ऊ रिसाइरहेको छ। अनि तल जानुहोस् न उठेर र तिनलाई रिस उठ्यो। मेन चाहिँ के थियो, उसलाई रिस उठिरहेको छ। के गरेको कारणले? परमेश्वरले दया देखाएको कारणले। अब रिसको क्रोधमा चाहिँ के भन्दैछ, परमेश्वरसँग बातचित गरेको थियो उसले। के भनेर? अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिएन र? यसै कारणले त तर्सित भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी परमेश्वर कस्तो हुनुहुन्छ, तपाईँ र म जस्तो सुकै होस् परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ यौनाले भन्दैछ। पहिलो कुरा के भन्दैछ, तपाईँ अनुग्रहकारी हुनुहुन्छ, जस्तो सुकै पापीलाई पनि प्रेम गर्नुहुन्छ, जस्तो सुकै अधर्मीलाई पनि अँगाल्नुहुन्छ, जस्तो सुकै व्यक्तिलाई पनि तपाईँले प्रेमले बाँच्नुहुन्छ, तपाईँको अनुग्रह खुनाउनुहुन्छ। त्यसै कारणले त म तपाईँको योजना अनुसार हिँड्न नचाहेको। यस्तो व्यक्तिहरू चाहिँ क्षमा
नलायकको व्यक्तिलाई पनि तपाईँले क्षमा दिनुहुन्छ। त्यसैले म यो गर्न चाहन्छु। अनि अर्को कुरा, करुणामै हुनुहुन्छ, दया देखाउँदै करुणा देखाउने तपाईँ हुनुहुन्छ। अनि तल अझै कुराहरू छ। र रिस गर्नमा धैर्यवान हुनुहुन्छ, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। मलाई थाहा छ तपाईँले दुःख दिन चाहनुहुन्न, तपाईँले कष्ट दिनुहुन्न, यो सबै कुरा मैले जानेको थियो। त्यसैले म तपाईँको योजनादेखि चाहिँ भाग्दै थिएँ, म लुक्दै थिएँ, म टाढा जाँदै थिएँ। किन भन्दाखेरि म चाहिँ यो कुरा यिनीहरूको जीवनमा भएको चाहँदैन, म चाहँदिनँ। यिनीहरूले चाहिँ सजाय पाउनै पर्छ, यिनीहरूलाई चाहिँ जुन यिनीहरूले गरेको गल्तीको फलिफाप भोग्नै पर्छ। एउटा मानिस भएको कारणले हामी त्यो सोच्छौँ, तर परमेश्वरले चाहिँ यो सोच्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँलाई मलाई महत्त्व प्रदान गर्छ। अनि त्यसले भन्छ, अब हे परमेश्वर मेरो प्राण लिनुहोस्। अनि कस्तो कुरा भन्दैछ योनाले, मेरो प्राण लिनुहोस्। अब उसलाई त तपाईँले बचायो, अब म बाँच्नु अर्थ छैन, अब मलाई मार्नुहोस्, मेरो प्राण चाहिँ लिनुहोस् भनेर चाहिँ यहाँनिर योनाले परमेश्वरलाई भन्दैछ। किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै हस्। जुन कुरा म गर्न चाहँदैन थिएँ त्यही कुरा तपाईँले मेरो जीवनबाट गर्नु लगाउनु भयो। अब म बाँच्नु भन्दा त बरु म मर्नै अर्थ, मलाई मार्नुहोस्। म त यो पटक्कै भएको चाहन्थिनँ, यो निनवेको उन्नति भएको चाहन्थिनँ, ऊ तपाईँको नजिक आएको चाहन्थिनँ, उनीहरूको पाप क्षमा भएको म चाहन्थिनँ। तर यो सबै कुरा तपाईँले मेरो जीवनबाट गर्नुभयो। म गर्न नचाहँदै पनि तपाईँले मलाई गर्न लाउनु भयो। अब म बाँच्नु अर्थ छैन, म बरु मर्छु, मलाई मर्न दिनुहोस्। अब यति शब्द भनेर चाहिँ नि सबै कुरा छोडछाड गरेर परमेश्वरले अगमबानीको कुरा त्यहाँ अगम वक्ता बनाएर पठाएको छ। त्यो सबै कुरा छोडछाड गरेर ऊ परमेश्वर त्यो निनवेबाट पनि निस्केर परमेश्वरको उपस्थितिबाट पनि निस्केर एकान्त ठाउँमा जाँदैछ। कहाँ जाँदैछ? आउनुहोस् न हामी जाउँ 4 मा। तर परमप्रभुले यसरी लेखिन्छ, तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्ने तेरो हक छ त? सुन्नुहोस् है मण्डली, धेरैचोटि तपाईँ हामी नि मान्छेको गल्ती केही नराम्रो कुरा गर्दै गर्दाखेरि, नराम्रो कुरा सुन्दै गर्दाखेरि हामी झट्टै रिसाउँछौँ नि। तर परमेश्वरले चाहिँ तपाईँ मलाई भन्दै हुनुहुन्छ नि, तपाईँलाई मलाई रिसाउने अधिकार चाहिँ छैन अरे। कोही गलत बाटोमा हिँड्दै गर्दाखेरि पनि तपाईँ हामी झस्सै रिसाउँछ नि, कसैले नराम्रो शब्द बोल्दै गर्दा पनि रिसाउँछ नि, तर त्यो अधिकार पनि छैन। यो नलागेको कुरा भन्दैछ, के तँलाई अधिकार छ रिसाउनु? मैले यिनीहरूलाई प्रेम गर्दै गर्दाखेरि, उनीहरूको उन्नति गर्दै गर्दाखेरि तँलाई रिसाउने अधिकार छैन। किन रिसाएन? के कारण? मलाई थाहा छ मेरो छोराछोरीलाई म कसरी हुर्काउँदैछु, कसरी पढाउँदैछु। तर तपाईँ र म चाहिँ धेरैचोटि के हुन्छ, मलाई पनि रिस उठ्छ। रिस नउठ्ने मान्छे त कोही पनि छैन, सबैलाई रिस उठ्छ। एउटालाई रिस उठेको छ, सबैलाई रिस उठेको छ। तर यो अधिकार चाहिँ हामीलाई छैन। ल परमेश्वर तपाईँ नै जान्नुहोस्, तपाईँले नै गर्नुहोस्। म एउटा दाइको कुरा भन्नु मलाई, उज्जवल दाइ हुन्छ। अहिले पनि त्यो दाइ सबैभन्दा मण्डलीमा धेरै फास्टिङ बस्ने दाइ चाहिँ थियो, सबैभन्दा धेरै प्रशान्त चर्चमा। अहिले चाहिँ मलाई थाहा भएन, तर त्यो समयमा जब हामीले विश्वास गरेर प्रभुमा अगाडि बढ्दै गर्दाखेरि उहाँ जतिको फास्टिङ कहिले बसेको व्यक्ति मैले देखेन। अच्छा तपाईँलाई अन्तिममा त्यो दाइले सबै फास्टिङ बस्दा उहाँको आन्द्रा सुकेर चाहिँ आन्द्रैभित्र घाउ भनेर चाहिँ त्यो आन्द्रालाई काटेर फालेर अर्को उ गर्नु पर्यो। अहिले पनि उहाँ रोगी दिनुहुन्छ, तर परमेश्वरको निम्ति त्यति नै तिर्खा हुनुहुन्छ। अहिले पनि त्यही तिर्खा छ, त्यही प्यास छ। अनि उहाँलाई केही फरक पर्दैन। उहाँलाई मण्डलीमा आइसकेपछि पास्टरले के भन्छ, विश्वासीले के कुरा गर्छ कहिल्यै सुन्थेन। यसो गरिन्थ्यो, एउटै कुरा सुन्थ्यो, परमेश्वरले उसलाई के भन्नुहुन्छ। जब आराधना भयो, कोही हल्लुस् नहल्लुस् उसलाई मतलब पर्थेन। ऊ नाचेर उब्रेर यहाँबाट उहाँ कुदेर सबै गर्थ्यो। अनि उज्जवल दाइ त्यस्तो नगर नि, धन्यवाद दाइ, उसलाई मतलब छैन। किन भन्यो, के भन्यो उसलाई मतलब छैन। उसलाई थाहा छ कि म परमेश्वरलाई महिमा गर्छु, परमेश्वरको निम्ति गाउँदैछु। अनि हिजो म एउटा बाइबलको पद पढ्दै थिएँ,
म स्याल्दै चिच्चाउने छु, म स्याल्दै चिच्चाउने छु। मेरो नयाँ अहिले अर्को एउटा शब्दहरू लेख्दै थिएँ मैले। म स्याल्दै चिच्चाउने छु, म लाटको स्याल चाहिँ बिलाप गर्नेछु। अच्छा, यो खालको चाहिँ त्यो मानिसमा म देख्दै थिएँ क्या। ऊ स्याल्दै चिच्चाइरहेको थियो। उसलाई अन्य भाषा बोल कसैले स्टप तैँले गलत गरेको हो भन्दाखेरि ऊ मान्थेन, ऊ चिच्चाएको। अनि ऊ बिलाप गरेर अनि आज यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुनु एकदम जरुरी छ। धेरैचोटि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ फलाले गर्यो भने म गर्छु। हामी धेरैचोटि फला भनेर हेरिरहेको हुन्छ होइन। खासै चाहिँ परमेश्वरले तपाईँलाई के गर्न लाग्नुहुन्छ, के भन्न खोज्नुहुन्छ। अनि यहाँनिर चाहिँ यो मान्छे चाहिँ अब रिस बोकेर निस्किँदैछ। उसले परमेश्वरलाई पनि त्यागेको छ, निनावेकालाई पनि त्यागेको छ, तर रिसलाई बोकेर जाँदैछ। एउटा अगमवक्ता, एउटा परमेश्वरको सेवाकाई गर्ने व्यक्ति धेरैचोटि हामी यस्तो कुराहरूमा चुकिरहेका हुन्छौँ। धेरैचोटि हामी यो कुराहरूबाट चाहिँ हामीलाई निस्किने एकदम आवश्यकता पर्छ। म पनि धेरैचोटि मेरो साथीहरूसँग रिसको कारणले धेरैजना साथीहरूलाई मैले छोडेको छु सेवाकाईको दौरानमा। एक्चुअली परमेश्वरको कुरामा काम नगर्दै गर्दाखेरि उनीहरूबाट म धेरै टाढा हुन्छु। उनीहरूले मलाई खोज्दै गर्दा चाहिँ नभेटाउने ठाउँमा म पुगेको छु। किन भन्दाखेरि जब परमेश्वरलाई रुवाउँछ नि, परमेश्वरलाई लोड्छ नि, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले पनि त्याग्नुहुन्छ। अनि म यसरी भन्न चाहे मण्डली, आज धेरैचोटि हामी परमेश्वरको बोलावटबाट नाश हुनुको कारण चाहिँ हाम्रो रिस हो। मैले गर्न खोज्दै गरेको कुरामा ऊ सेटिस्फाई छैन, अबदेखि म गर्दिनँ। ऊ रिसायो। मैले राम्रै गर्न खोजेको तर उसलाई मन परेन गर्दा, अबदेखि म गर्दै गर्दैन। के भन्नु, मलाई रिस उठ्छ। अब रिसको कारणले म के गर्छु, अब त्यो ठाउँ त्यो स्थान या जतिसुकै मेरो आवश्यकता परे पनि म के गर्छु, जाँदै जाँदिनँ। अच्छा, धेरैचोटि हामी परमेश्वरको बोलावटबाट परमेश्वरको योजनाबाट टाढा हुनु चाहिँ हाम्रो रिस हो। अनि यहाँ एउटा यही भइरहेको छ, उसको जीवनबाट परमेश्वरले ठुलो काम गर्नु खोज्दैछ, तर उसको रिसको कारणले गर्दा ऊ परमेश्वरले छुट्नु खोज्दैछ। अनि ऊ गर्नु त गऱ्यो, तर गर्नु गर्दै गऱ्यो, रिसले गऱ्यो। आउनुहोस् न तल जाउँ, त्यसपछिबाट म सकिहालेँ। तब यौनालाई सहरबाट निस्केर त्यस सहरका पूर्वतिरको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ भनेर सो हेर्नलाई त्यसले छायामा बसे। अब यौना के गर्दैछ, परमेश्वरको उपस्थितिबाट निस्केर त्यो सहरलाई त्यागेर अब एउटा कुनामा गएर अघि जसरी निशानी यहाँ उभिएर बसिरहेको थियो, यहाँ हेर्दै थियो उनीहरू दुईजना मिलाप भएको, तर के हुँदो रहेछ भनेर उसले हेर्दै थियो। हेरौँ परमेश्वरले के चाहिँ गर्दो रहेछ भन्ने कुरा। अनि धेरैचोटि हामी चाहिँ परमेश्वरसँग रिसाएर यति टाढो गइपठाउँछौँ, यति टाढो। अच्छा, एउटा जस्तै कतिचोटि हामी लुकेर टाढा बसेर हामी आफ्नै छाना लगाइरहेको हुन्छौँ, आफ्नो जीवन आफै बनाउने कोसिस गरिरहेका हुन्छौँ, तर हामी सक्दैनौँ। परमेश्वरको इच्छा बिना हामी तपाईँ र म के पनि गर्न सक्दैन। जतिसुकै तपाईँ र मेरो कोसिस प्रयास होस्, तपाईँ र म विफल हुन्छौँ नै हुन्छौँ। यहाँ एउटाले परमेश्वरको उपस्थितिबाट निस्केर त्यो सहरलाई त्यागेर गएर एउटा छाप्रो बनाएको छ, जुन छाप्रोको तल बसेर मजाले हेर्दैछ के चाहिँ गर्दो रहेछ निनावे सहरलाई परमेश्वरले। हेरौँ त, तर थाहा छ के भयो, भुरी बतास चल्यो, त्यो छाप्रो उडाएर लग्यो। अब यौनालाई तन्तनी घामले पोल्दैछ। तल जाउँ न, अझ मिठो कुराहरू छ। अनि एउटा लौका, अब परमेश्वरले तर प्रेम देखाउनु भयो हो, त्यो व्यक्ति तर एउटा लौका चाहिँ माथि लाउँदैछ। त्यो छानामाथि जुन उसले लगाएको छानामाथि उसको छारीको लागि अब धेरै कुराहरू उडाएर गइसकेपछि ऊ छानामा मात्रै छ, तर त्यो पोत लाग्ने त्यो छारी दिने ठाउँ छैन। अब त्यो छारी दिनको लागि चाहिँ परमेश्वरले के कुरा गर्दै हुनुहुन्छ, के गर्दै हुन्छ भन्दाखेरि एउटा लौका उमार्नु भएर यौनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भन्ने त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण यौना अत्यन्तै खुसी भयो।
अब तपाईँ र म गनगन गर्दै गर्दाखेरि रिसाउँदै गर्दा पनि परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न। तपाईँ र मेरो दुःखलाई, तपाईँ र मेरो कष्टलाई, तपाईँ र मेरो पीडालाई देख्नुहुन्छ। अब यौनाको यहाँ कष्टलाई, यौनाको यहाँ पीडालाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि त्यतिखेर उहाँले के गर्दै हुनुहुन्छ? मेरो दास, मेरो छोरा, मेरो छोरी कष्टमा छ। अब यो समय चाहिँ मैले के गर्नुपर्छ? अनि लौकाको लत्ती उमारेर लौकालाई बढाउनु भयो। एकै रातमा यत्रो ठुलो लौका उहाँले पार्नु भयो कि त्यो लौकाको छायाले चाहिँ उसको शीतमा एउटा छाया दियो, जसको कारणले गर्दाखेरि ऊ मजाले निदाउन सके, बस्न सके। तपाईँ मलाई थाहा छ, घामको टन्टनीमा तपाईँ र मेरो टाउकोमा कपाल छोप्यो भने छाता हामी किन लिन्छौँ भन्दाखेरि यो शिरमा चाहिँ जब घाम आउँछ नि हामीलाई गाह्रो हुन्छ हिँड्नलाई। अनि त्यस्तै यौनालाई पनि त्यो गाह्रो नहोस्, त्यो ठाउँमा बस्नको लागि भनेर परमप्रभुले चाहिँ त्यो लौकालाई उमार्दिनु भयो, त्यो टाउकोमा छाया दिनको लागि, शिरमा छाया दिनु। अनि यहाँ त्यही भइरहेछ, यौना मजाले अब चाहिँ यौना के हुँदैछ थाहा छ? खुसी हुँदैछ। के भनेर? परमेश्वरले मेरो निम्ति चाहिँ यस्तो असल काम गर्छ। तर पनि उसको रिसबाट चाहिँ ऊ फर्केको छैन, ऊ गएको छैन, ऊ रिसाएरै बसिरहेको छ। ऊ खुसी चाहिँ भयो, परमप्रभुले मेरो निम्ति यो गरिदिनु भनेर। तल जाउँ न। अब त्यो खुसीमा परमेश्वरले उसलाई अर्को कुरा हाल्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि यहाँ मिठो कुरा भनेको छ। तर भोलिपल्ट बिहानै उज्यालो हुँदा परमप्रभुले एउटा किरा खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलायो। परमप्रभुले जुन आशिष उसको लागि राखिदिएको थियो त्यो आशिष चाहिँ के भयो? हटाइदियो। उसको रिसलाई हटाउनको निम्ति, उसको रिसलाई मार्नको लागि, उसलाई इक्जाम्पल देखाउनको लागि कि उसले नगरेको मेरो प्रभु कति दुखित भयो। अब तल जाउँ, ऊ कति दुखित भएको छ। अनि आज ल्याउँछ, सूर्य आएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो अझै। अब उसलाई यो थाहा होस् कि परमप्रभुको योजना बिना, परमप्रभुको साथ बिना चाहिँ ऊ रित्तो छ, उसले केही गर्न सक्दैन। अनि यहाँनिर चाहिँ के आउँदैछ? सूर्यको ताप आउँदैछ, पोल्ने बतास चलाइदिनु भयो। जब यो कुरा भयो तब चाहिँ यौनालाई अझै गाह्रो भयो। अनि यौनाको टाउकोमा पर्यो र तिनी मूर्छा पर्यो र मर्ने इच्छा गर्यो र भने मेरो निम्ति बाँच्नु भन्दा त मर्नु नै असल। अझै पनि म तपाईँको प्रेमबाट ठाडा छु। अघि एकछिन म खुसी भएँ, तर फेरि मेरो जीवनमा त्यही पीडा आयो, त्यही कष्ट आयो। किन म बाँच्नु? म त मर्नु नै असल, म त मर्छु, मलाई मृत्यु दिनुहोस्। तर उसले यो भनेन कि प्रभु तपाईँको योजना महान छ, धन्यवाद, तपाईँलाई जे गर्नुहुन्छ म तयार छु भनेर। म चाहिँ पनि परमेश्वरसँग गनगनी नै रहेको छ। बरु मलाई मार्नुहोस्, म मर्छु, बरु मलाई मार्नुहोस्, यही भनिरहेको छ। अब तल त 9ले यसरी भन्छ, तर परमप्रभुले यौनालाई भन्नुभयो, के लौकाको कारण रिसाउने तेरो हक छ? त्यसले भन्यो, मेरो हक छ, म बाँचुन्जेलसम्म रिसाउँछु। हेर्नुहोस् है कस्तो रहेको मान्छे। अब लौका त मैले उमारेको नि त, परमप्रभुले भन्दै हुनुहुन्छ, मैले रोपेको, मैले छाडिदिएको, अब त्यसको लागि पनि तिम्रो रिसाउने हक छ त? यसले के भन्छ? मेरो हक, म मरुन्जेलसम्म रिसाउँछु, म बाँचुन्जेलसम्म रिसाउँछु, म प्रत्येक दिन रिसाइ नै राख्छु। किन भन्दाखेरि जुन कुरा म गर्नै चाहदिनँ त्यही कुरा किन मेरो जीवनबाट गरायो? म निनामा जानै चाहँदैन थियो, त्यहाँदेखि प्रचार गर्नै चाहँदैन थियो, किन मद्वारा गरायो? कतिचोटि हामीलाई चाहिँ नि सेवाकाई त्यस्तो साह्रो पर्छ। कतिचोटि हामी नचाहँदै पनि हामीले गर्नै पर्छ, किनभने परमेश्वरको योजना छ नि त। आमेन। परमेश्वरको योजना छ। अनि तपाईँ र म लुक्दै गर्दा पनि कहिले काहीँ चाहिँ त्यो ठाउँमा आउनै पर्छ, त्यो ठाउँमा ल्याउँछ। एकजना पास्टर बाबु हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँले पहिला सुरुवात सेवाकाई गर्दै गर्दाखेरि पहिला सच्चिलो सेवाकाई चाहिँ के हो भन्दाखेरि नि, सच्चिलो सेवाकाई चाहिँ के हो भन्दा तपाईँ सेवाकाईमा बढ्न चाहनुहुन्छ, म बढ्न चाहन्छु भने चाहिँ पहिलो कुरा चाहिँ तपाईँ र मैले सेवाकाई चाहिँ किचनमा रहेछ, बुझ्दै हुनुहुन्छ? अस्ति नै खिरा दिदीले पनि हुनुपर्छ, जब न्यु इयर मनाउँदै गर्दाखेरि त्यहाँदेखि एउटा शब्द भन्नु, पास्टरहरूले त भाँडा मोल्नुपर्छ, सुन्दै हुनुहुन्छ? उहाँले मलाई भन्नु, पास्टरहरूले त भाँडा मोल्नुपर्छ, पास्टर दिपको घरमा
पछाडिपट्टि बसाउनै सक्नुहोस् भाडा आउनुहोस् यस्तै लु यहाँ त भाडा मलाई पनि चलाउँदैछ नयाँ नयाँ थियो त्यतिखेर भाडा मलाई पनि चलाउँदैछ अनि मलाई छक्क यार जुन कस्टमर हुनुहुन्छ उहाँले पहिला सुरुवात चाहिँ किचनबाट गरेको चर्चलाई झाडु लाउँदै गरेर अगाडि बढ्यो आज चाहिँ उहाँ 200-300 चर्चको एउटा लिडर भएर अगाडि बढ्दै हुनुहुन्छ इन्डियामा अनि उहाँले जहिले पनि किचनमा गएर काम गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ म जतिसुकै पुलपिटबाट प्रचार गरे पनि म जहिले पनि चिन्तित हुन्छु यिनीहरूले के खाँदैछ शरीरमा कस्तो खानेकुरा पाउँदैछ अनि म यहाँ हुँदै पर्छ हुन त मेरो 200 वटा चर्च छ 300 वटा चर्च छ तर पनि म यो ठाउँमा कहिल्यै छोड्दिनँ किन भन्दा मलाई परमेश्वरले चाहिँ यहीँबाट उठाएर जानु अनि कतिचोटि तपाईँलाई थाहा छ तपाईँलाई म जतिसुकै भागे पनि फर्केर त्यही जानु अनि म जतिसुकै बिजी भए पनि साथीभाइ हात मिलाए पनि अन्तिममा पुगेर इज देयर एभ्रिथिङ ओके इज देयर एनिथिङ निड सोधिरहेको हुन्थ्यो कलेजहरू त्यो चाहिँ उहाँको के हो परमेश्वरले उहाँलाई दिनुभएको छ मेरो साथीलाई मेरा मानिसलाई वचन सँगसँगै शरीर पनि खुवाऊ अनि यही कुरा चाहिँ योनाको जीवनबाट परमेश्वरले गर्न खोज्दैछ तर योना चाहिँ के गर्दैछ गन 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 रिसारा बसिरहेको छ भागिरहेको छ लुकिरहेको छ तपाईँ म त्यस्तै गरिरहेको छ भने हामी गलत गरिरहेको छौँ तर तपाईँ र म चाहिँ परमेश्वरको योजनामा परमेश्वरको कोलाबाट अगाडि बढेको छौँ आएकै छ जस्तोसुकै परिस्थिति आओस् मानिसले तपाईँ र मलाई राम्रो भन्नुहोस् नभन्नुहोस् म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु मानिसको अनुहार नचियाउनुहोस् यो अनुहार चाहिँ नि एकछिन यस्तो हुन्छ एकछिन हुन्छ यो अनुहार दुईटा छ र तपाईँको लागि जहिले पनि यो अनुहारले नै गरी बस्दैन कहिले न कहिले समय आउँछ तपाईँको लागि गर्ने पनि तर यो समयमा पनि तपाईँ खडा हुनुपर्छ हाँसेर मात्रै बस्नुहोस् भन्दाखेरि मात्रै जाने खाने बोलिदिने होइन गर्ने बेला पनि जानुपर्छ गफ गर्नुपर्छ बुझ्दै हुनुहुन्छ अनि परमप्रभुले यही कुरा भन्दै हुनुहुन्छ चाहे दुःखमा होस् चाहे कष्टमा होस् मेरो सेवाकाईको लागि चाहिँ मैले के गरेको छु चुनेको छु बोलाएको छु छानेको छु अनि छानेको बोलाएको व्यक्ति चाहिँ नि कहिले पनि पीडामा कष्टमा बसेर आफ्नो बोलावटबाट भाग्दैन जसोसुकै परिस्थिति होस् ऊ अगाडि बढ्छ अनि यही कुरा म भन्न चाहन्छु तपाईँले मेरो जीवनमा परमेश्वरले केही न केही बोलावट राख्नु भएको छ होला तपाईँलाई परिवारको निम्ति बोलाउनु भएको छ होला तपाईँलाई जवानको निम्ति बोलाउनु भएको छ होला तपाईँलाई मण्डलीलाई अगाडि बढाउनुको निम्ति बोलाउनु भएको छ तर तपाईँको जीवनबाट त्यो कुरा गरिसकेको छ होला तपाईँलाई परमेश्वरले आराधनाको निम्ति बोलाउनु भएको छ होला ठाउँ छैन समय छैन मानिसले तपाईँलाई तल राख्नु खोज्दै होला ओके ठिक छ बस्नुहोस् फर्किनुहोस् उहाँले कुन दिन तपाईँ र मलाई उठाउन चाहनुहुन्छ तर एक दिन चाहिँ तपाईँ र मलाई उठाउनुहुन्छ आमेन त्यसैले निराश नहोस् अत्यस्त नहोस् योनालाई परमेश्वरले बोलाउँदैछ जा भन्दैछ ऊ भाग्दैछ होला तपाईँ र मेरो कामको कारणले गर्दाखेरि संसारको बिजी व्यस्तताको कारणले गर्दाखेरि एजुकेसन नभएर होला बोल्नु नजानेर होला सबै कुराबाट हामी भाग्दैछौँ तर परमेश्वरले तपाईँले मेरो जीवनबाट गर्न खोज्दै हुनुहुन्छ त्यसैले तपाईँ र म चाहिँ आउनुहोस् दुईवटा बाइबलको पढ्छ त्यस पछाडि म सकेँ तर परमप्रभुले भन्नुभयो मैले कहिले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि त यति चिन्तित भयो भने एक रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो तर निनवे सहरमा 1,20,000 भन्दा बढी मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैन र त्यसमा धेरै गाईबस्तुहरू पनि छन् के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ हेर्नुहोस् त मिठो कुरा अन्तिममा कन्क्लुजन उहाँले दिनुभएको छ योना सुन्ने कुरा तर जब मेहनत नगरिकन एक रातमा उम्रियो एक रातमै मर्यो यो लौका एकछिनको रमझम तैँले आशिष पाइस् एकछिनमा तँ आनन्दितमा बसिस् त यत्रो चिन्तित छ साब यो लौकाको लागि यत्रो कुरा भन्छस् बरु म बाँच्छु भन्दा त मर्नै बिर्छ तर यो निनवे सहरलाई जसलाई मैले बनाएको जसमा मैले स्याहारेको जसमा चाहिँ 1,20,000 मानिस पुरुष त्योभन्दा बढी बस्छ त्यहाँ अझै गाई बस्तु बुढाबुढीहरू नानीहरू कति सकत छ यो व्यक्तिको लागि चाहिँ मैले चिन्ता नगर्नु त यिनीहरूको लागि चाहिँ म चिन्तित नहुनु त एउटा लौकाको लागि त एक रातको लागि त यत्रो चिन्तित भयो भने म कति चिन्तित हुनुपर्छ
मण्डली आज परमेश्वर चिन्तित हुनुहुन्छ। निनबे जस्तो सहरहरू धेरै छ यहाँ, निनबेमा जस्तो मानिसहरू धेरै छ उहाँ यो संसारमा छन् जसले दाहिने हात र देब्रे हातै चिनेको छैन। उनीहरूले के खानुपर्ने, कसरी जिउनु पर्ने, कुन परमेश्वरलाई पुकारा गर्नुपर्ने, कुन परमेश्वरलाई चिन्नुपर्ने, कसरी जिउनु पर्ने, कसरी हिँड्नुपर्ने। आज यो संसारमा त्यति धेरै मानिसहरू छ। आज त्यो मानिसहरूलाई बचाउनको निम्ति, त्यो मानिसहरूलाई परमेश्वरमा ल्याउनको लागि तपाईँ र मलाई एउटालाई जस्तै बोलाउनु भएको छ। आमेन। अब तपाईँ र मैले चाहिँ त्यो मानिसहरूलाई बचाउनु पर्नेछ। यो समय चाहिँ परमेश्वरसँग रिसाएर परमेश्वरको योजनाबाट भाग्ने समय न, तर त्यो व्यक्तिहरूलाई बचाउने समय नभएको कम मानिसहरूलाई, आज नाश हुँदै गएको मानिसहरू अनुसार हामी प्रार्थना गर्नु त्यो व्यक्तिहरूको लागि, जुन व्यक्तिहरूले आज दाहिने देब्रे हातै चिनेको छैन, साँचो परमेश्वरलाई नै चिनेको छैन, तर संसारको कुरामा अल्झेर बसिरहेको छ, लडिरहेको छ। अनुसार हामी प्रार्थना गर्नु। प्रभु यो समय हामी तपाईँको चरणमा आउँछौँ। विशेष हामी प्रार्थना गर्छौँ प्रभु, हामी जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आउँछौँ, तपाईँलाई महिमा दिन्छौँ, प्रशंसा गर्छौँ, आदर इज्जत मान सम्मान सबै थोक तपाईँलाई चढाउँछौँ प्रभु। आज प्रभु हामी प्रार्थना गर्छौँ, हामी केही गर्न सक्दैनौँ, तर सबै कुरा गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। आज हाम्रो जीवनको हरेक कुरामा तपाईँको अनुग्रह, तपाईँको कृपा र तपाईँको दया भएन भने हामी रिक्त छौँ। आज एउटाले जस्तै हामी यो कुरा भन्छौँ, प्रभु तपाईँ अनुग्रहकारी हुनुहुन्छ, तपाईँले प्रभु दया देखाउनुहुन्छ, तपाईँले प्रेम मिलाउनुहुन्छ। अनि यो संसारको सबै निरवेको भएको जस्तो मानिसहरू छ जसले प्रभु आज साँचो ईश्वरलाई चिन्न सकेको छैन। उनीहरूको दाहिने देब्रे हातले के गरिरहेको छ, कहाँ गइरहेको छ, उनीहरूको जीवन नाश भइरहेको छ। किनभने सबैलाई प्रभु हामी तपाईँको राज्यमा लान्छौँ। प्रभु धन्यवाद, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको सबै कुरा तपाईँलाई यीशु प्रभुको नाममा आमेन।